आज बाबाको 2078 साल जेठ 31 गते सोमबार 14/6/2021 को महावाक्य मुरलीको सार। मीठे बच्चे, इस पुरानो दुनियासँग बेहदको वैरागी भएपछि मात्र बाबाको साथमा जान सक्छौं। मीठे बच्चे, इस पुरानो दुनियासँग बेहदको वैरागी भएपछि मात्र बाबाको साथमा जान सक्छौं। प्रश्न: भगवान समर्थ हुँदाहुँदै पनि उहाँले रचेको यज्ञमा किन विघ्न पर्छन्? बाबाले प्रश्नमा सोध्नु भएको छ, भगवान समर्थ हुँदाहुँदै पनि उहाँले रचेको यज्ञमा किन विघ्न पर्छ? किन विघ्न पर्छ? किनकि रावण पनि भगवानभन्दा कम छैन। उसको राज्य आधा कल्प चल्छ, फेरि उसको राज्य छिने बेला भएको भएर उसले विघ्न पार्छ। रावणले नै विघ्न पारेको हुन्छ। उत्तर: किनकि रावण भगवानभन्दा कम छैन। जब उसको राज्य छिनिन्छ अवश्य उसले विघ्न पार्छ। सुरुदेखि लिएर ड्रामा अनुसार यस यज्ञमा विघ्न पर्दै आएका छन्, पर्नु नै छ। हामी पतित दुनियाँबाट पावन दुनियाँमा ट्रान्सफर भइरहेका छौं। त्यसैले पतित मनुष्यले अवश्य विघ्न पार्छन्। गीत: ओ दूर के मुसाफिर। ओम शान्ति। मीठे मीठे रूहानी बच्चाहरूले गीतको लाइन सुन्यौ। जसरी वेद शास्त्र आदिले भक्ति मार्गको मार्ग बताउँछन्, त्यसै गरी गीतहरूले पनि केही मार्ग बताउँछन्। उनीहरूले त केही पनि बुझ्दैनन्। शास्त्रहरूका कथा आदि सुन्नु त्यो त मानौ कनरस हो। अब बच्चाहरूले जानेका छन् दूर देशको मुसाफिर कसलाई भनिन्छ? को हो दूर देशको मुसाफिर? आत्माले जान्दछ हामी पनि दूरका मुसाफिर हौं। हाम्रो घर शान्तिधाम हो। मनुष्यहरूले यी कुरालाई बुझ्दैनन्, त्यसैले मानौ केही पनि बुझ्दैनन्। बाबालाई नजान्नाले सृष्टि चक्रलाई कसैले जानेका छैनन्। यो कुरा आत्माले सम्झन्छ। शिव बाबा भन्नुहुन्छ, म अस्थायी रूपमा जीव आत्मा बन्छु, तिमी स्थायी जीव आत्मा हौ। म केवल सङ्गममा नै जीव आत्मा हुन्छु, त्यो पनि तिमी जस्तो होइन। म यस जीवमा प्रवेश गर्छु आफ्नो परिचय दिनको लागि। बाबाले भन्नुहुन्छ कि बाबा अस्थायी रूपमा जीव आत्मामा प्रवेश गर्नुहुन्छ, जीव आत्मा बन्नुहुन्छ, तर हामी आत्माहरू के छौँ त? स्थायी रूपमा जीव आत्मा हौ। बाबा केवल यही सङ्गमको समयमा नै ब्रह्मा बाबाको शरीरको आधार लिएर नै आफ्नो परिचय दिनुहुन्छ। नत्र तिमीलाई परिचय कसरी मिल्छ? बाबाले सम्झाउनु भएको छ, रूहानी बाबा एक हुनुहुन्छ, जसलाई शिव बाबा अर्थात् भगवान भनिन्छ। अरू कसैले जानेका छैनन्। यसमा पवित्रताको लागि पनि बन्धन छ। सबैभन्दा ठुलो बन्धन छ आफूलाई आत्मा सम्झिन। जुन दूरका मुसाफिर पतित पावनलाई भक्ति मार्गमा याद गरिन्छ, उहाँ रूहानी बाबाले सम्झाउनुहुन्छ, मैले सबैलाई लैजान्छु, कसैलाई पनि छोडेर जान्न। फर्केर त सबैलाई जानु नै छ।
प्रलय पनि हुँदैन, भारत खण्ड त रहन्छ नै। भारत खण्डको कहिल्यै विनाश हुँदैन। सतयुग आदिमा केवल भारत खण्ड नै रहन्छ। कल्पको सङ्गममा जब बाबा आउनुहुन्छ अनि आदि सनातन धर्म नै स्थापना गर्नुहुन्छ। बाँकी सबै धर्महरू विनाश हुनु छ। तिमीले पनि आदि सनातन देवी देवता धर्म स्थापना गर्नमा मद्दत गरिरहेका छौ। जब कल्पको एकपटक यो सङ्गमयुगको समयमा बाबा आउनुहुन्छ र बाबा आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ र बाँकी अन्य सबै धर्महरू विनाश हुन्छन् र अहिले हामी पनि आदि सनातन देवी देवता धर्मको स्थापनाको लागि बाबाको मद्दतगार बनिरहेका छौँ। गीत त सुन्यौ भन्छन् बाबा, हामीलाई पनि साथमा लैजानुहोस्। बाबा भन्नुहुन्छ पुरानो दुनियाँबाट वैराग्य नआएसम्म यसरी साथमा कोही पनि जान सक्दैन। जबसम्म यो पुरानो दुनियाँदेखि वैराग्य आउँदैन तबसम्म फेरि बाबाको साथमा जान पनि सकिँदैन। नयाँ घर बन्यो भने पुरानोबाट दिल हट्छ। तिमीले पनि जानेका छौ यो पुरानो दुनियाँ खत्म हुनु छ। अब नयाँ दुनियाँमा जानु छ। सतो प्रधान नबनेसम्म सतो प्रधान देवी देवता बन्न सक्दैनौ। त्यसैले पटक पटक सम्झाउनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख। सद्गति गर्ने दूरको मुसाफिर जो एक मात्र हुनुहुन्छ उहाँ आउनु भएको छ। हाम्रो सद्गति गर्ने केवल एक मात्रै दूरको मुसाफिर बाबा आउनु भएको छ। जो एक मात्र हुनुहुन्छ उहाँ आउनु भएको छ। उहाँलाई दुनियाँले चिन्दैन। सर्वव्यापी भनिदिएका छन्। अहिले तिमी बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ हामी शिव बाबाका सन्तान हौं। यहाँ आउँदा सम्झन्छौ हामी बाप दादाको पासमा जान्छौं। त्यसैले यो परिवार भयो। यो हो ईश्वरीय परिवार। कसैका धेरै बच्चाहरू छन्, ठुलो पल्टन छ। शिव बाबाका बच्चाहरू जो यतिका भाइहरू छन्। त्यसैले यो ठुलो पल्टन भयो। ब्रह्मा कुमार कुमारीहरू सबैले जानेका छन् हामीले बेहदको बाबाबाट वर्षा लिन्छौं। शास्त्रमा देखाउँछन् पाण्डव र कौरवले खेल खेले, राजाईलाई दाउमा लगाए। अब राजाई न कौरवहरूको छ न पाण्डवहरूको। ताज आदि केही पनि छैन। देखाउँछन् उनीहरूलाई सहरबाट निकाला गरियो। हतियार आदि लुकाएर राखे। यी सबै हुन् दन्त्य कथाहरू। न पाण्डव राज्य छ न कौरव राज्य छ। न उनीहरूको आपसमा लडाईँ चल्यो। लडाईँ राजाहरूको हुन्छ। यी त भाइ भाइ हुन्। लडाईँ भएको थियो कौरवहरूको र यौवनहरूको। बाँकी भाइहरूले एक अर्कालाई कसरी खत्म गर्न सक्छन्। देखाउँछन् पाण्डव कौरव लडे। बाँकी 5 पाण्डव बचे र एउटा कुकुर बाँकी रह्यो। उनीहरू पनि सबै पहाडमा गलेर मरे। खेल नै समाप्त। राजयोगको अर्थ नै निस्केन। दुनियाँमा दन्त्य कथाहरू धेरै बनाइदिएका छन्। 5 पाण्डव बचेका थिए। तिनीहरूको साथमा एउटा कुकुर पनि बाँकी रह्यो।
र फेरि सबै पहाडमा गलेर मरे भनेर भनिदिएका छन् र खेल नै समाप्त। यसबाट कुनै राजयुगको अर्थ निस्केको छैन, सबै दन्त्य कथा बनाइदिएका छन्। अहिले बाबाले आएर हामीलाई वास्तविक ज्ञान दिइरहनु भएको छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा कल्प कल्प आएर एक धर्मको स्थापना गर्नुहुन्छ। बोलाउँछन् पनि, हे पतित पावन बाबा आउनुहोस्, आएर पतितबाट पावन बनाउनुहोस्। सतयुगमा सूर्यवंशी राजधानी हुन्छ। ब्रह्माद्वारा विष्णुपुरीको स्थापना भइरहेको छ। अब बाबा आउनु भएको छ, त्यसैले उहाँको निर्देशनमा चल्नु छ। कमल पुष्प समान पवित्र बन्नु छ। कन्याहरूलाई त भन्नुहुन्न, गृहस्थ व्यवहारमा रहेरै कमल फूल समान पवित्र बनाऊ, उनीहरू त छन् नै पवित्र। यो गृहस्थीहरूको लागि भनिन्छ। कुमार र कुमारीहरूले त विवाह गर्नु नै हुँदैन, नत्र उनीहरू पनि गृहस्थी हुन पुग्छन्। केही गन्धर्व विवाहको प्रसङ्ग पनि छ। कन्याहरूमाथि दबाव पर्यो भने विवश अवस्थामा गन्धर्व विवाह गराइन्छ। वास्तवमा दबाव पनि सहन गर्नुपर्छ, तर अधर कुमारी बन्नु हुँदैन। बाल ब्रह्मचारीहरूको नाम धेरै उच्च हुन्छ। विवाह गर्यो भने हाफ पार्टनर भयो। कुमारहरूलाई भनिन्छ, तिमी त पवित्र बसिराख। गृहस्थीहरूलाई भनिन्छ, गृहस्थ व्यवहारमा रहेरै कमल फूल समान पवित्र बन। उनीहरूलाई नै मेहनत हुन्छ। विवाह गरिएन भने बन्धन हुँदैन। कन्याहरूले त पढ्नुपर्छ र ज्ञानमा पनि धेरै मजबुत बन्नुपर्छ। ज्ञानमा पनि धेरै मजबुत हुनुपर्छ। साना कुमारीहरू जो भर्खरका छन्, उनीहरूलाई त मैले लिन सक्दिनँ। उनीहरूले आफ्नै घरमा रहेर पढ्न सक्छन्। माता पिता ज्ञानमा आएका छन् भने तिनीहरूलाई पनि लिन सकिन्छ। यो त विद्यालयको विद्यालय हो, घरको घर हो र सत्सङ्गको सत्सङ्ग। यो त विद्यालयको पनि विद्यालय, घरको पनि घर र सत्सङ्गको पनि सत्सङ्ग हो। सत अर्थात् एक बाबा, जसको लागि नै भनिन्छ, ओ दूर के मुसाफिर, आत्मा गोरो बन्छ। बाबा भन्नुहुन्छ, म मुसाफिर सदा गोरो रहन्छु, परम पवित्र हुँ। म आएर सबै आत्माहरूलाई पवित्र गोरो बनाउँछु। अरू कोही यस्तो गोरो बनाउने मुसाफिर छैन। बाबाले सम्झाउनुहुन्छ, म आएको छु रावण राज्यमा। यो शरीर पनि पराईको हो। तिम्रो आत्माले भन्छ, यो मेरो शरीर हो। बाबा भन्नुहुन्छ, यो मेरो शरीर होइन, यो यिनको शरीर हो। बाबाले हामी बच्चाहरूलाई यो रावण राज्यमा आएर सम्झाउनुहुन्छ र यो ज्ञान दिनुहुन्छ। र बाबा जुन शरीरमा प्रवेश गरेर बस्नुभएको, प्रवेश गरेर ज्ञान सुनाउनुहुन्छ, त्यो पनि बाबाको आफ्नो शरीर होइन। यो शरीर पनि पराईको हो भन्नुहुन्छ बाबा। ब्रह्मा बाबाको शरीर शिव बाबाको होइन। तिम्रो आत्माले भन्छ, यो मेरो शरीर हो। हाम्रो सबैको आफ्नो शरीर छ, तर बाबाको आफ्नो शरीर छैन। त्यसैले ब्रह्मा बाबाको शरीरको आधार लिनुहुन्छ। यो यिनको शरीर हो, यो पतित शरीर मेरो होइन। यिनको धेरै जन्मको अन्त्यको जन्ममा आउनुहुन्छ। जो नम्बर 1 पवित्र थियो, उही नै नम्बर 1, उही नै नम्बर लास्ट अर्थात्
अन्त्यमा विकारी बन्छ। पहिलो नम्बर 16 कला सम्पूर्ण थियो, अहिले कुनै कला छैन। पतित त सबै नै छन्। बाबा दूर देशको मुसाफिर हुनुभयो नि, तिमी आत्माहरू पनि मुसाफिर हौ, यहाँ आएर पाठ खेल्छौ। यस सृष्टि चक्रलाई कसैले जान्दैन, चाहे जतिसुकै शास्त्र पढेको भए पनि यो ज्ञान कसैले दिन सक्दैन। मनुष्यहरूलाई शास्त्रको ज्ञान दिन्छन्, उनीहरू भए भक्त। सद्गति दाता त एउटै हुनुहुन्छ। बाबाले भन्नुहुन्छ कि दुनियाँमा मनुष्यहरूलाई यो सृष्टि चक्रको बारेमा केही पनि ज्ञान थाहा छैन र जतिसुकै शास्त्रहरू पढेको भए पनि उनीहरूले यो ज्ञान दिन सक्दैनन्। यो ज्ञान केवल एक बाबाले मात्रै हामी बच्चाहरूलाई दिनुहुन्छ। मनुष्यहरूलाई शास्त्रको ज्ञान दिन्छन्, उनीहरू भए भक्त। सद्गति दाता त एउटै हुनुहुन्छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। उहाँलाई नचिनेका हुनाले देह अभिमान आउँछ। उनीहरूले यसरी त सम्झाउँदैनन्, आफूलाई आत्मा निश्चय गर। आत्माले पढ्छ, यो कसैले सम्झाउँदैन, किनकि सबैमा देह अभिमान छ। अब दूरको मुसाफिर त शिव बाबालाई नै भनिन्छ। तिमीले जानेका छौ, हामीले 84 को चक्कर लगाइसकेका छौं। बाबा भन्नुहुन्छ 5000 वर्ष पहिला पनि सम्झाएको थिए, प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मको बारेमा जान्दैनौ, मैले जान्दछु। हामीले हाम्रो आफ्नो जन्मको बारेमा पनि जानेका थिएनौँ। अहिले बाबाले आएर बताउनु भएको छ। गीतामा पिठोमा नुन जति केही सत्य छ। उही गीताको अध्याय, उही महाभारतको लडाई, उही मन मनाभवको ज्ञान हो। म एकलाई याद गर, लडाई पनि वास्तवमा भएको हो। पाण्डवहरूको विजय भयो। विजय माला विष्णुको पनि गायन गरिन्छ। शास्त्रमा त देखाएका छन्, पाण्डवहरू गलेर मरे, फेरि माला कहाँबाट बन्यो? अब तिमीले बुझेका छौ, हामी विष्णुको माला बन्नको लागि यहाँ आएका छौं। माथि हुनुहुन्छ पतित पावन बाबा, उहाँको यादगार हुनुपर्छ नि। भक्ति मार्गमा यादगार छन्, कुनै 8 को माला, कुनै 108 को माला, कुनै 16108 को माला बनाएका छन्। गायन पनि छ, चढ्ती कला तेरे भाने सर्वका भला। अहिले तिमीले जानेका छौ, हाम्रो अहिले कुन चाहिँ कला चलिरहेको छ? हाम्रो चढ्ती कला छ। हामी जान्छौँ आफ्नो सुखधाम, फेरि त्यहाँबाट तल कसरी झर्छौँ, 84 जन्म कसरी लिन्छौँ, यो सारा ज्ञान तिम्रो बुद्धिमा छ। यो ज्ञान भुल्नु हुँदैन। हाम्रो सबै दुःख दूर गर्न, श्राप मेटाएर सुखको वर्षा दिन बाबा आउनु भएको छ। हामी सबैको दुःखहरूलाई दूर गर्नको लागि र सबै श्रापहरूलाई मेटाएर सुखको वर्षा दिनको लागि बाबा आउनु भएको छ। रावणको श्रापले सबैलाई के दिन्छ? दुःख दिन्छ, दुःख हुन्छ। अब बाबा र वर्षालाई याद गर्नु छ। तिमीलाई थाहा छ, हामी सूर्यवंशीहरूले यहाँ राज्य गर्यौं। यहाँ नै शिव बाबा आउनुहुन्छ। यही नै स्वर्ग थियो। यो घरिघरि बुद्धिले याद गर्नु छ। जसले 84 को चक्र लगाएको छैन, उसले न धारण गर्छ
न धारणा गराउँछ, उसको सम्बन्धमा बुझिन्छ यसले 84 जन्म लिएको छैन, यो पछि गएर आउँछ, स्वर्गमा आउँदैन। पहिला सुरुमा जानु त राम्रो हो नि, नयाँ घरमा पहिला आफै बसिन्छ, फेरि भाडामा लगाइन्छ, त्यो फेरि सेकेन्ड ह्यान्ड भयो नि। सत्यको हो नयाँ दुनियाँ, त्रेतालाई सेकेन्ड ह्यान्ड भनिन्छ। त्यसैले बुद्धिमा आउँछ अब हामी स्वर्ग नयाँ दुनियाँमा जाउँ। पुरुषार्थ गर्नु छ, प्रजा पनि बन्दै जान्छन्। तिमीलाई थाहा हुँदै जान्छ मालामा को उनिन सक्छन्। यदि कसैलाई सोझै तिमी आउन सक्दैनौ भनियो भने हडफेल हुन्छन्। त्यसैले भनिन्छ पुरुषार्थ गर, आफ्नो जाँच गर, कतै मेरो बुद्धि भड्किन त भड्किँदैन। तिम्रो शिव बाबासँग कति प्यार हुँदै जान्छ। भन्छन् पनि हामी बाप दादाको पासमा जान्छौँ। बाबाले भन्नुहुन्छ कि यदि कसैलाई हामीले सिधै तरिकाले आउन सक्दैनौ भनियो भने, मालाको दानामा आउन सक्दैनौ भनियो भने उनीहरू के हुन्छन्, हडफेल हुन सक्छन्। त्यसैले उनीहरूलाई हामीले युक्तिले भन्नुहुन्छ कि पुरुषार्थ गर, आफ्नो जाँच आफै गर, मेरो बुद्धि कतै भड्किन त भड्किएको छैन भनेर चेक गर, आफ्नो चेक गर भनेर भन्नुहुन्छ। तर सिधै तिमीहरू मालाको दानामा आउँदैनौ भनेर भन्नु छैन। तिम्रो शिव बाबासँग कति प्यार हुँदै जान्छ। भन्छन् पनि हामी बाप दादाको पासमा जान्छौँ। शिव बाबाबाट दादाद्वारा वर्षा लिन जान्छौँ। यस्तो बाबाको पासमा कति धेरै चोटि जाउँ, तर गृहस्थ व्यवहार पनि सम्हाल्नु छ। चाहे धेरै धनवान हुन्छन् तर त्यति फुर्सद हुँदैन, पूरा निश्चय हुँदैन। जो धनवान हुन्छन् उनीहरूलाई फुर्सद नै हुँदैन र बाबाप्रति पूरा निश्चय पनि हुँदैन। नत्र महिना 2 महिनापछि आएर रिफ्रेस हुन सक्छन्। उनीहरूलाई घरिघरि खिचाउ हुन्छ। सियोमा खिया लागेको छ भने चुम्बकले त्यति तान्दैन। जसको पूरा योग छ उनीहरूलाई खिचाउ हुन्छ, भागेर आउँछन्। जति खिया उत्रिँदै जान्छ त्यति खिचाउ हुन्छ। चुम्बकसँग गएर मिलौँ। गीत छ, चाहे निकाल्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, म ढोकाबाट कहिल्यै निस्कने छैन। तर त्यो अवस्था त पछि गएर हुन्छ। खिया निस्किसकेको छ भने त्यो अवस्था हुन्छ। जब हाम्रो आत्मामा लागेको खिया निस्किँदै जान्छ तब हामीलाई यस्तो हुन्छ कि चाहे जेसुकै होस् तर म कहिल्यै पनि भगवानको दर छोड्ने छैन, यस्तो निश्चय हुन्छ। बाबा भन्नुहुन्छ, हे आत्माहरू, मन मना भव, ठिकै छ, आफ्नै गृहस्थ व्यवहारमा बस। यस्तो होइन यहाँ भागेर आएर बस्नु छ। सागरको पासमा बादलहरू आउनु छ, रिफ्रेस हुन, फेरि सेवामा जानु छ। सागरको पासमा बादलहरू जानु छ रिफ्रेस हुनको लागि, फेरि बादल बनेर फेरि बर्सिनु छ। सबैलाई सेवा गर्नको लागि फेरि जानु छ। बन्धन खत्तम भएपछि सेवामा जान सकिन्छ। माता पिताले आफ्ना बच्चाहरूलाई सम्हाल्नु छ, बाबाको यादमा रहनु छ। बाबाको यादमा रहनु छ, पवित्र बन्नु छ। बाबाले सम्झाउनु भएको छ,
ज्ञान यज्ञमा अनेक प्रकारका विघ्न पर्छन् भन्छन् ईश्वर त समर्थ हुनुहुन्छ, फेरि विघ्न किन? मनुष्यहरूलाई थाहै छैन रावण भगवान भन्दा कम छैन, उसको राज्य छिनिन्छ, त्यसैले अनेक प्रकारका विघ्न परिरहन्छन्। बाबाले सम्झाउनु भएको छ कि ज्ञान यज्ञमा पनि अनेक प्रकारको विघ्नहरू परेका हुन्छन् र कतिले भन्छन् कि ईश्वर त समर्थ हुनुहुन्छ, फेरि पनि किन यति धेरै विघ्न पर्छ भनेर भन्छन् र मनुष्यहरूलाई थाहै छैन कि यो रावण के छ त भगवान भन्दा पनि कम छैन, उसको राजै छिनिन्छ, त्यसैले उसले के गरिदिन्छ त अनेक प्रकारको विघ्नहरू पारिरहेको हुन्छ। ड्रामा योजना अनुसार फेरि पनि विघ्न पर्नेछन्। सुरुदेखि लिएर पतितहरूकै विघ्न पर्छन्। शास्त्रहरूमा पनि लेखिएको छ कृष्णका 16,108 पटरानीहरू थिए। सर्पले डस्यो, रामकी सीतालाई हरण गरियो। अब रावण स्वर्गमा कहाँबाट आउने? झुटो त धेरै नै छ, भन्छन् विकार बिना बच्चा कसरी पैदा हुन्छ? उनीहरूलाई थाहै छैन, जसलाई वर्षा लिनु छ उसले नै बुझ्छन्। त्यसैले यस ज्ञान यज्ञमा असुरद्वारा विघ्न पर्छन्। पतितलाई असुर भनिन्छ। त्यो त हो नै रावण सम्प्रदाय। अहिले तिमी सङ्गममा छौ, रावण राज्यबाट छेउ लागेका छौ, फेरि पनि केही असर त पर्छ। अहिले हामी कहाँ छौँ? सङ्गममा छौँ र रावण राज्यबाट छेउ लागेका छौँ, तर पनि रावणको प्रभाव केही न केही असर परिरहेको छ। बुद्धिमा यो ज्ञान छ, हामी गइरहेका छौँ, बस्न त यहाँ नै बसेका छौँ, बुद्धिमा ज्ञान छ। बसेका यहाँ छौ, तर मानौ यसबाट तिमीलाई वैराग्य छ। हामी बस्न त्यही कलियुगी दुनियाँमा छौँ, तर पनि यो कलियुगी दुनियाँबाट हामीलाई के छ त? वैराग्य छ, किनभने हामी नयाँ दुनियाँमा जाँदैछौँ। यो छिछि दुनियाँ कब्रिस्तान बन्नु छ। भिन्न भिन्न पोइन्टद्वारा सम्झाइन्छ। वास्तवमा पोइन्ट त एउटै छ, मन मना भव। कतिको चिठी आउँछ, बाबा हामी बाँधेनी हौँ, एक द्रौपदी मात्रै त छैनन्, हजारौं हुन्छन्। अहिले तिमी पतित दुनियाँबाट पावन दुनियाँमा ट्रान्सफर भइरहेका छौ। जो कल्प पहिला फूल बनेका होलान् उनीहरू नै निस्कन्छन्। गार्डन अफ अल्लाहको यहाँ स्थापना हुन्छ। कोही त यस्ता राम्रा फूल हुन्छन् जसलाई देख्ने बित्तिकै आराम हुन्छ। नाम नै छ किङ अफ फ्लावर्स। 5 दिनदेखि राखेको भए पनि फक्रिरहेको हुन्छ, सुगन्ध फैलिरहन्छ। यहाँ पनि जसले बाबालाई याद गर्छन् र याद दिलाउँछन् उनीहरूको सुगन्ध फैलिन्छ, सदा खुसी रहन्छन्। यस्ता प्यारा बच्चाहरूलाई देखेर बाबा हर्षित हुनुहुन्छ। उनीहरूको अगाडि बाबाको ज्ञान डान्स राम्रो हुन्छ। अच्छा, मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते।
ओम शान्ति। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, ज्ञान र योगमा मजबुत बन्नु छ। ज्ञान र योगमा मजबुत बन्नु छ। यदि कुनै बन्धन छैन भने बन्धनमा जानी जानी फस्नु छैन। बन्धनमा जानी जानी फस्नु छैन। बाल ब्रह्मचारी भएर रहनु छ। बाल ब्रह्मचारी भएर रहनु छ। ज्ञान र योगमा मजबुत बन्नु छ। यदि कुनै बन्धन छैन भने बन्धनमा जानी जानी फस्नु छैन। बाल ब्रह्मचारी भएर रहनु छ। दोस्रो नम्बर, अहिले हाम्रो चढ्ती कलाको समय हो। अहिले हाम्रो चढ्ती कलाको समय हो। बाबा हाम्रो सबै दुःख दूर गर्न श्राप मेटाएर वर्षा दिन आउनु भएको छ। बाबा र वर्षालाई याद गरेर अपार खुसीमा रहनु छ। बाबा र वर्षालाई याद गरेर अपार खुसीमा रहनु छ। जाँच गर्नु छ, मेरो बुद्धि योग कहीँ त भड्किँदैन। जाँच गर्नु छ, मेरो बुद्धि योग कहीँ त भड्किँदैन। अहिले हाम्रो चढ्ती कलाको समय हो। बाबा हाम्रो सबै दुःख दूर गर्न श्राप मेटाएर वर्षा दिन आउनु भएको छ। बाबा र वर्षालाई याद गरेर अपार खुसीमा रहनु छ। जाँच गर्नु छ, मेरो बुद्धि योग कहीँ त भड्किँदैन। वरदान, सोमानमा स्थित रहेर देह अभिमानलाई समाप्त गर्ने सफलता मूर्त भव। सोमानमा स्थित रहेर देह अभिमानलाई समाप्त गर्ने सफलता मूर्त भव। विस्तार, जुन बच्चाहरू सोमानमा स्थित रहन्छन् उनैले बाबाको हर फरमानलाई
बाबाको हर फरमानलाई सहजै पालन गर्न सक्छन्। हर फरमानलाई सहजै पालन गर्न सक्छन्। सोमानले भिन्न भिन्न प्रकारको देह अभिमानलाई समाप्त गरिदिन्छ। सोमानले भिन्न भिन्न प्रकारको देह अभिमानलाई समाप्त गरिदिन्छ। तर जब सोमानबाट सो शब्द बिर्सिन्छौ, जब सोमानबाट सो शब्द बिर्सिन्छौ र मान सानमा आउँछौ, जब सोमानबाट सो शब्द बिर्सिन्छौ र मान सानमा आउँछौ अनि एक शब्दको गल्तीले अनेक गल्ती सुरु हुन्छ। एक शब्दको गल्तीले अनेक गल्ती सुरु हुन्छ। त्यसैले मेहनत धेरै, प्रत्यक्ष फल कम मिल्छ। मेहनत धेरै, प्रत्यक्ष फल कम मिल्छ। सदा सोमानमा स्थित रह्यौ भने पुरुषार्थ वा सेवामा सदा सोमानमा स्थित रह्यौ भने पुरुषार्थ वा सेवामा सहजै सफलता मूर्त बन्छौ। सदा सोमानमा स्थित रह्यौ भने पुरुषार्थ वा सेवामा सहजै सफलता मूर्त बन्छौ। फेरि सुनौ। जुन बच्चाहरू सोमानमा स्थित रहन्छन् उनैले बाबाको हर फरमानलाई सहजै पालन गर्न सक्छन्। सोमानले भिन्न भिन्न प्रकारको देह अभिमानलाई समाप्त गरिदिन्छ। तर जब सोमानबाट सो शब्द बिर्सिन्छौ र मान सानमा आउँछौ अनि एक शब्दको गल्तीले अनेक पुरुषार्थ वा सेवामा अनेक गल्ती सुरु हुन्छ। त्यसैले मेहनत धेरै, प्रत्यक्ष फल कम मिल्छ। सदा सोमानमा स्थित रह्यौ भने पुरुषार्थ वा सेवामा सहजै सफलता मूर्त बन्छौ। स्लोगन। तपस्या गर्नु छ भने समयलाई बचाऊ, बहाना नगर। तपस्या गर्नु छ भने समयलाई बचाऊ, बहाना नगर। सार मीठे बच्चे, इस पुरानो दुनियासँग बेहदको वैरागी भएपछि मात्र बाबाको साथमा जान सक्छौ। प्रश्न। भगवान समर्थ हुँदाहुँदै पनि उहाँले रचेको यज्ञमा किन विघ्न पर्छन्? उत्तर। किनकि रावण भगवान भन्दा कम छैन। जब उसको राज्य छिनिन्छ अवश्य उसले विघ्न पार्छ।
सुरुदेखि लिएर ड्रामा अनुसार यस यज्ञमा विघ्न पर्दै आएका छन्, पर्नु नै छ। हामी पतित दुनियाँबाट पावन दुनियाँमा ट्रान्सफर भइरहेका छौँ। त्यसैले पतित मनुष्यले अवश्य विघ्न पार्छन्।